सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म तपाईहरूलाई नेपाली पढाउँदै आइरहेको छु। कक्षा 8को हामीले पाठ 1 देखि पाठ 8सम्म नेपालीको अभ्यासहरू गरेर राखिसकेका छौँ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने कृपया नेपाल अनलाइन स्कुल युट्युबमा सर्च गर्नुहोस् र त्यहाँ गएर पढ्न सक्नुहुनेछ। तपाईँहरूले नर्सरीदेखि मास्टरसम्मको हरेक सब्जेक्टको भिडियोहरू पाउन सक्नुहुनेछ। तपाईहरू युट्युबमा गएर सर्च गर्नुहोस् र नेपाल अनलाइन स्कुलमा जे पढ्न चाहनुहुन्छ त्यही पढ्न सक्नुहुनेछ। र आज म तपाईँहरूलाई पाठ 9 प्रकृति र वातावरणको बारेमा अभ्यास गराउन गइरहेका छौँ। तपाईँहरू कपी र कलम लिएर अगाडि बस्नुहोस् र मैले जे पढाउँदै जानेछु तपाईँहरू कपीमा टिपेर राख्नुहोस्। तपाईँलाई यसले एक्जाममा पनि त्यत्तिकै सहयोग गर्ने नै छ। अब तपाईँहरूले अङ्कअनुसार सारांश पनि यस पाठबाट लेख्न सक्नुहुनेछ र तपाईँलाई एक्जाममा यसले धेरैभन्दा धेरै मद्दत पुर्याउने नै छ। र अब हामी सुरु गरौँ प्रकृति र वातावरणको अभ्यासहरू। फर्स्टमा रहेको छ उत्तर भन। पहिलो रहेको छ उत्तर भन भनिएको छ। म बिस्तारै भन्दै जान्छु, उच्चारणहरू पनि सिक्न जरुरी छ, त्यसैले उच्चारणहरू पनि सिक्दै जानुहोस् है। कमा रहेको छ के गरेमा वातावरणको संरक्षण हुन्छ भनिएको छ। वातावरण भनेको त अङ्ग्रेजीमा तपाईँहरूलाई थाहा नै होला। वातावरण भनेको के हो? इन्भाइरोमेन्ट हो। र सुरक्षा र प्रकृति भनेको नेचर हो, होइन? नेचर हो। वातावरण भनेको इन्भाइरोमेन्ट हो, जहाँ हामी बस्छौँ। प्रकृति भनेको वर्ल्ड हो, वर्ल्डमा हामी कसरी बसोबास गर्दै आइरहेका छौँ। इन्भाइरोमेन्ट भनेको एउटा सानो युनिट हो प्रकृतिको, नेचरको। बुझ्नुभयो? अब हामी वातावरण र प्रकृतिको बारेमा हेरौँ है त। के गरेमा वातावरण संरक्षण हुन्छ? संरक्षण हुन्छ भनेको के हो? कसरी तपाईँले जोगाउन सक्नुहुन्छ, प्रिभेन्ट गर्न सक्नुहुन्छ फोहोर भएमा वातावरण। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ प्राकृतिक सम्पदालाई जोगाइराखेमा वातावरणको संरक्षण हुन्छ भनेर लेख्न सक्नुहुनेछ। खमा छ मानिस कस्तो अवस्थामा सङ्कटको भुमरीमा फस्छ। उत्तरमा लेख्न सक्नुहुनेछ मानवीय क्रियाकलाप वातावरण प्रतिकूल भए मानिस सङ्कटमा फस्छ। जसरी कोरोना मानिसले गर्दा नै आयो र डिफ्रेन्ट काइन्ड अफ नेचुरल डिजास्टर, होइन, आउने गर्छ। जस्तै कि ल्यान्डस्लाइड जस्ता नेचुरल डिजास्टरहरू किन आउँछ त? मान्छेहरूले रुखलाई काटिरहेका छन्, होइन, तर रोप्न भन्दा पनि धेरैभन्दा धेरै काटिरहेका छन्, जसले गर्दा चाहिँ सोइलहरू, होइन, बालुवा माटोहरू एकदम बिग्रिँदै जान्छ, उनीहरूको अवस्था बिग्रिँदै जान्छ, जसले गर्दा चाहिँ ल्यान्डस्लाइडहरू आउने गर्दछ। मानवले गर्दा नै, मानवकै कामले गर्दा नै वातावरण प्रतिकूल हुँदै गएको छ, सङ्कटमा फसेको छ। गमा छ मानिसले कुन रूपमा कल्पनालाई साकार पार्छ। तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ मानिसले विकास, उन्नति, आविष्कारक रचना र सृजनाको रूपमा कल्पनालाई साकार पार्छ भनेर लेख्न सक्नुहुनेछ। घमा छ किन प्राकृतिक स्रोतमा विकृति आउँछ। उत्तरमा लेख्न सक्नुहुनेछ मानिसका अविवेक क्रियाकलापले प्राकृतिक स्रोतमा विकृति आउँछ भनेर लेख्न सक्नुहुनेछ। ङमा छ वातावरण शब्दले मूल रूपमा केलाई जनाउँछ। उत्तरमा लेख्न सक्नुहुनेछ वातावरण शब्दले मूल रूपमा पृथ्वीभरिको हावालाई जनाउँछ भनेर लेख्न सक्नुहुनेछ। चमा छ कुन कुन कुरालाई सन्तुलित ढङ्गले उपयोग गर्नुपर्छ भनेर भनिएको छ। उत्तरको रूपमा बाटोघाटो, पुलपुलेसा, भवन निर्माण गर्दा वातावरणलाई सन्तुलित ढङ्गले उपयोग गर्नुपर्छ भनेर भनिएको छ। छमा छ मानवीय क्रियाकलाप केमा केन्द्रित हुनुपर्छ भनेको छ। उत्तरमा लेख्न सक्नुहुनेछ मानवीय क्रियाकलाप वातावरणको रक्षामा केन्द्रित हुनुपर्छ भनेर लेख्न सक्नुहुनेछ। जमा छ मानिसले वातावरणको रक्षा कसरी गर्नुपर्छ। उत्तरमा लेख्न सक्नुहुनेछ मानिसले प्रकृतिलाई अनुकूल बनाई वातावरणको रक्षा गर्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ। झमा छ वातावरण विनाश भए के हुन्छ। उत्तरमा लेख्नुहोस् वातावरण विनाश भए मानिसको अस्तित्व सङ्कटमा पर्छ भनेर लेख्न सक्नुहुनेछ। अब आयो उपयुक्त शब्द राखी खाली ठाउँ भर भनिएको छ। कमा छ प्राणी र वनस्पतिको जीवन ड्यासमा निर्भर रहन्छ। तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ प्राणी र वनस्पतिको जीवन वातावरणमा निर्भर रहन्छ।
प्राणी भनेको के हो? हामी हौँ। र वनस्पति भनेको के हो? फुलहरू, फलफुलहरू वनस्पतिमा पर्दछ। खमा छ सह अस्तित्व ड्यास भावले विश्वको मुहार हँसाउन सक्छ। उत्तरमा लेख्न सक्नुहुनेछ सह अस्तित्व र भातृत्व भावले विश्वको मुहार हँसाउन सक्छ भनेर लेख्न सकिन्छ। गमा छ जमिन प्रदूषित भए ड्यास घट्छ। उत्तरमा लेख्न सक्नुहुनेछ जमिन प्रदूषित भए उब्जनी घट्छ। उब्जनी भनेको के हो त? क्रपहरू तपाईँले सपोज आलुको रुख रोप्दै हुनुहुन्छ भने आलु तपाईँले जति चाहिएको छ, सपोज तपाईँलाई 100 केजी आलु उब्जाउनु मन छ भने तपाईँले त्यति पाउन सक्नुहुन्न यदि तपाईँले ल्यान्ड पल्युसन, जमिन प्रदूषित भनेको के हो? ल्यान्ड पल्युसन हो इङ्ग्लिसमा पढ्दाखेरि हो। इङ्ग्लिसमा पढ्ने बेला जमिन प्रदूषित भनेको के हो? ल्यान्ड पल्युसन हो। अब ल्यान्ड पल्युसन के कारणले हुन्छ तपाईँले त अङ्ग्रेजीमा पढ्न सक्नुभयो। अब त्यसले गर्दा के हुन्छ? क्रपहरू ग्रो हुन सक्दैन राम्ररी भनेको हो है। इङ्ग्लिसमा पढ्नु, त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नु तपाईँलाई एकदमै सजिलो हुन्छ है। नेपाली पढ्न पनि मजा नै आउँछ, बुझ्नुभयो तपाईँहरूले त? किनभने तपाईँहरू अङ्ग्रेजीलाई प्रेम गर्नुहुन्छ होइन, त्यसै गरी सजिलो हुँदै जान्छ। मैले पनि अब कुनै नेपाली सेन्टेन्सलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्थेँ अनि त्यही अनुसार पढ्थेँ, जसले गर्दा मलाई नेपाली पढ्न एकदमै सजिलो नै हुन्थ्यो है। घमा छ प्राकृतिक सम्पदालाई जोगाइराखेमा ड्यास संरक्षण हुन्छ। हामीले उत्तरमा लेख्न सक्छौँ प्राकृतिक सम्पदालाई जोगाइराखेमा वातावरण संरक्षण हुन्छ भनेर लेख्न सकिन्छ। गमा छ रुख बिरुवाको ड्यास गर्नुपर्छ। रुख बिरुवाको के गर्नुपर्छ? सञ्चय गर्नुपर्छ, बचाउनुपर्छ, रोप्नुपर्छ भनिएको हो। 3 नम्बरमा आयो तलको प्रश्नहरूको उत्तर लेख भनेर आएको छ। कमा छ मानिसका कस्ता क्रियाकलापले गर्दा वातावरण प्रतिकूल हुन्छ, बिग्रिन्छ, एक्स्ट्रा हुन्छ भनिएको छ। उत्तरमा लेख्न सक्नुहुनेछ मानिसले आफ्ना सुख सुविधाका लागि गर्ने क्रियाकलाप, मतलब प्लेजरको लागि हामीलाई सुख चाहिएको छ, हामी जीवनमा आइसकेपछि हामीलाई प्लेजर चाहियो, सुख चाहियो, हामी दुखी भएर बस्न सक्दैनौँ, त्यसका लागि हामीले विभिन्न किसिमका डिभाइसेसहरू बनाउँछौँ अनि रुख काट्दै जान्छौँ आफ्नै सुखका लागि होइन, जसले गर्दा वातावरण बिग्रिँदै जान्छ होइन। त्यही कुराहरू के कारणले चाहिँ इन्भाइरोमेन्टहरू बिग्रिँदै जान्छ भनेर यहाँ चाहिँ लेख भनेको हो कि तपाईँलाई, बुझ्नुभयो? क्रियाकलाप गर्दा वातावरण प्रतिकूल भन्ने गर्छ। मानिसले प्राकृतिक स्रोतको उपयोग गर्दा विवेक पुर्याउनुपर्छ। प्राकृतिक स्रोतमा विवेक नपुर्याउँदा यसबाट प्रतिकूल स्थितिको सृजना हुने अवस्था छ। सृजना हुने अवस्था आउँछ। मानिसले आफ्नो स्वार्थका लागि स्रोत र साधनका बढीभन्दा बढी उपयोग गर्छन्, त्यसको परिणामस्वरूप वातावरण दिनका दिन भने हो है असर पुर्याउँदछ। वन जङ्गलको फडानी, खेती योग्य भूमिमा बस्ती बसाल्ने, अब फर्टाइल ल्यान्डमा मान्छेहरूले घर बनाइदिन्छन्, अब उब्जाउने कहाँ त होइन, त्यसपछि नराम्रो ल्यान्डमा चाहिँ तपाईँले क्रप उब्जाउनु पर्ने हुन्छ अनि जसले गर्दा चाहिँ फेरि के हुन्छ त क्रपहरू राम्रो उब्जिँदैन अनि त्यसपछि फेरि जनतालाई नै मर्का पर्छ। एक क्रप नै आएन, महँगो भयो, यताउति भयो, फेरि जनताले नै फार्मर्सहरूलाई गाली दिँदै जान्छ होइन। प्रकृतिको विनाश भएर जान्छ। बाढी पहिरो, वृक्ष अतिवृष्टि, अनावृष्टि जस्ता समस्या मानिसले झेल्नु पर्दछ। यसको असरले मौसम परिवर्तन हुन्छ, हिमालहरू पग्लिने, पानीका मुहानहरू सुक्ने जस्ता समस्याहरू देखा पर्छन्। त्यसैले मानिसका क्रियाकलापले गर्दा वातावरण प्रतिकूल असर पर्छ भनेर लेख्न सकिन्छ। अब छ खमा वातावरण प्रतिकूल हुँदै जाँदा अहिले के सङ्कटहरू देखाएका छन्। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ वातावरण सङ्कट हुँदै जाँदा अहिले धेरै सङ्कटहरू देखिन थालेका छन्। सुक्खा हो है, सुक्खा नै हो, सुक्खा लेख्न सक्नुहुनेछ। सुक्खा खडेरी
हिम, पहिरो, मौसम परिवर्तन जस्ता सङ्कटहरू देखा परेका छन्। विभिन्न उद्योग धन्दा, कल कारखाना, आणविक भट्टीबाट निस्केका विषादीहरू सिधै वातावरणमा पार्ने हुँदा यसको असर वातावरण र मानिसलाई नै बढी परेको छ। यस्ता विषादीको कारण रुखबाट बिरुवा साथै प्राणी जगतको अस्तित्व नै सङ्कटमा पुगेको छ। अम्ला वर्षा, खडेरीको कारणले जीव र वनस्पतिको लोप हुने स्थितिमा पुगेको छ। साथै पृथ्वीको तापक्रम बढ्ने जस्ता सङ्कटहरू देखा परेका छन्। गमा छ, हामीले सन्तुलित वातावरणको निर्माण गर्ने के गर्नुपर्छ? उत्तरमा छ, हामीले वातावरणको निर्माण गर्नलाई धेरै कुरामा ध्यान दिनुपर्छ। प्राकृतिक सम्पदाको सही सदुपयोग गर्नुपर्छ। वातावरणबाट आउने फाइदालाई सही तरिकाबाट लिने साथै संरक्षण पनि गर्नुपर्छ। स्रोत र साधनलाई दिगो रूपमा प्रयोग गर्नुपर्छ। भोलिका सन्तानले पनि यसको उपयोग गरून् र संरक्षण गर्न सिकुन्। हामीलाई बाँच्न सहारा दिने स्रोतको कुरूप बनाउनु हुँदैन। यिनीहरूले उचित संरक्षण र समृद्धनमा गर्नुपर्छ। हामीले यस पाठबाट के सिक्न सकिन्छ भन्दाखेरि प्रकृति भनेको हामी नै हो। वातावरण हामी नै हो। हामीले परिवारमा आमा बुवालाई के हुँदा, दाइ बहिनीलाई के हुँदा हामी हेर्न सक्दैनौँ। त्यसै गरी तपाईँले वातावरणलाई आफ्नो मम्मी बुवा, दाजु बहिनी मान्नुहुन्छ भने तपाईँले वातावरणलाई पनि फोहोर गर्न सक्नुहुन्न। त्यसै गरी वातावरणलाई कहिले सकेसम्म प्रदूषित नबनाउनुहोस्। फोहोर जताभावी नफाल्नुहोस्। जताभावी रुख फडानी नगर्नुहोस्। बरु एउटा रुख काट्नुहुन्छ भने त्यहाँ 10वटा प्लान्टहरू रोपिदिनुहोस् होइन। सकेसम्म बिग्रेको साधनहरू नचलाउनुहोस्, मोटरसाइकलहरू नचलाउनुहोस्, जसले गर्दा एयर पल्युसन हुन्छ, इन्भाइरोमेन्ट प्रदूषित हुँदै जान्छ होइन। मैले यही भन्न चाहन्छु तपाईँहरूलाई। अब रह्यो 4मा, भाव स्पष्ट गर। कमा छ, वैज्ञानिक चमत्कार र मानवीय उन्नतिभित्र प्रकृति बिना समेट्नु हुँदैन। उत्तरमा छ, समयको माग अनुसार विकास र निर्माणका कामहरू निरन्तर रूपमा अघि बढाउनुपर्छ। निरन्तर अघि बढाउनु मानिसको चाहना हो। मानिस कहिले स्थिर भएर बाँच्न सक्दैन। यसैको परिमाण उसले अनेकै प्रगतिहरू गर्दै आएको छ। प्रगति गर्न चाहने स्वभावकै कारण आज विश्व विकासका चरमचुली सफल भएको छ। मान्छेले विज्ञानकै सहायताले उन्नति र प्रगति पनि गरेका छ। मानिसले विज्ञानको उपयोग गर्दा र प्रगति पनि गरेका छ। मानिसले विज्ञानको उपयोग गर्दा र प्रगति गर्दा समेत त्यसभित्र प्रकृतिको विनाश समेट्नु मानिँदैन। प्राकृतिक सन्तुलनमा मात्रै सम्पूर्ण जीवको अस्तित्व कायम हुने हुनाले मानिसले प्रगति गर्दा लैजाँदा प्रकृति प्रेमीको आफ्नो कार्य भुल्नु हुन मानिसले प्रकृतिको विनाश र असन्तुलनमा आफ्नो पनि विनाश हुन्छ भन्ने हेका राख्नु पर्दछ भनेर लेख्न सकिन्छ। खमा छ, प्रकृति, वातावरण र मानिसको बिचमा अन्योन्याश्रित सम्बन्ध छ भनेको इन्टर रिलेसनसिप भन्छ नि हामीले अङ्ग्रेजीमा, भनेको दुवै एउटै छ भनिएको हो भनेर भनिएको छ। उत्तरमा प्राकृतिक गुणहरू मानिस सम्पूर्ण जीवमा देख्न पाइन्छ। मानिस प्रकृतिकै उपज मानिन्छ। मानिसमा देखिने स्वभाव आदि प्रकृतिकै देन हुन्। पृथ्वीको वरिपरि रहेका हावालाई वातावरण भनिन्छ। यसरी प्रकृति, वातावरण र मानिसका बीच एकदमै घनिष्ठ सम्बन्ध रहेको हुन्छ। प्रकृतिकै उपज हो मानिस। मानिसले आज आफूलाई आवश्यक पर्ने प्राकृतिक स्रोतहरूको उपयोग गर्दा वातावरणमा कति असर पुर्याइरहेको छ भन्ने कुरा ख्याल गर्दैन। उसले वरिपरि रहेका प्राकृतिक सम्पदाको जथाभावी प्रयोग गर्दा वातावरण नै असन्तुलन हुन पुगेको छ। वृक्ष, बाढी, पहिरो, खडेरी, सुक्खा, अमल वर्षा, अतिवृष्टि आदिको समस्या मानिसले नै भोग्नु परेको छ। मानिस अज्ञानी बन्दा आफूले वातावरणको विनाश गरेका छन्, जसको कारण हिमालका हिउँहरू पग्लिनु, जीवहरू नष्ट हुनु, वन्यजन्तुको अवस्थामा लोभ हुनु, आवासस्थान लोभ हुनु, उब्जनी कम हुनु साथै जलवायु परिवर्तन भएका छन्। प्राकृतिक र मानिसको सम्बन्ध एक अर्काको परिपूरक हुने हुँदा वातावरणलाई जोगाइ राख्नु हाम्रो कर्तव्य हो।
यसरी हामी सचेत भएको खण्डमा प्रकृतिले आफ्नो सन्तुलित रूप देखाउने, वातावरण सन्तुलित हुने र मानिसको जीवन पनि सुरक्षित हुने स्पष्ट छ भनेर लेख्न सकिन्छ। र अर्कोमा छ ग मानिसको सोच, स्वास्थ्य र सन्तुष्टिका लागि वातावरण स्वच्छ हुनुपर्छ भनिएको छ। उत्तरमा छ मानिसको उन्नति र प्रकृतिको विकास हुनका लागि वातावरण स्वच्छ हुनु जरुरी छ। प्रतिकूल स्वास्थ्यले मानिसको उन्नति र प्रगतिमा असर पुग्दछ। स्वास्थ्य मानिसको अमूल्य सम्पत्ति हो। स्वास्थ्य ठिक नभएमा उसको सोच पनि ठिक हुँदैन। दिमाग ठिक नभएमा त्यस्ता व्यक्तिबाट स्वास्थ्य सृजनाको कल्पना गर्न सकिन्न। त्यसैले समुचित सोचको विकास र स्वास्थ्य तथा मानिसले प्राप्त गर्ने सन्तुष्टि एक अर्काको परिपूरक मानिन्छ। सोच सही भएमा उसले राम्रा काम गर्छ र राम्रा कामबाट मानिसलाई सन्तुष्टि प्राप्त हुन्छ। मानिस सन्तुष्ट भएपछि उसको स्वास्थ्य पनि गडबड हुँदैन। अतः मानिस सधैँ स्वस्थ रहनका लागि सही सोच आत्मसात गर्नुपर्छ र आफ्नो स्वास्थ्यलाई ठिक राख्दै सृजनात्मक कामहरूमा लाग्नुपर्छ भनेर भनिएको छ। अब आयो 6 मा। पाठको तेस्रो अनुच्छेद पढी 4वटा मुख्य मुद्दाहरू टिप र सारांश लेख भनिएको छ। तपाईहरूलाई एक्जाममा पनि 5 मार्क्सको सारांश लेख भनेर आउँछ। तपाईँलाई चाहिँ एउटा प्याराग्राफ दिएको हुन्छ र त्यही प्याराग्राफबाट अनुच्छेदबाट पढेर तपाईँले त्यसको सारांश लेख्न पर्ने हुन्छ है। मैले तेस्रो अनुच्छेदबाट टिपेका पोइन्टहरू चाहिँ यिनीहरू हुन्। कमा छ प्राकृतिक स्रोतको उपयोग गर्दा मानिसले बुद्धि पुर्याउनु पर्ने। अब हामीले पूर्ण विराम भएको सेन्टेन्सेसहरू, वाक्यहरू लेख्दैनौँ। अब पुर्याउनु पर्छ भन्नेलाई त्यसलाई पुर्याउनु पर्ने जस्ता शब्दहरू युज गरेर हामी पहिला बुदाहरू टिपोट गर्छौँ। खमा छ मानिसका अविवेकी क्रियाकलापले वातावरण र जीवहरूको जीवन सङ्कटग्रस्त हुने, पुर्याउने पर्ने जस्ता शब्दहरू। गमा छ बालीनालीको उत्पादनमा कमी र मौसममा परिवर्तन। घमा छ वातावरण प्रतिकूल हुन आदि मानिस स्वयंले गर्नुपर्ने भनेर छ। अब हामीले सारांश, यो चाहिँ तपाईँको के हो? सारांश हो। अब सारांश लेख्दा तपाईँले तेस्रो अनुच्छेदमा पढ्नुभयो, त्यसलाई चाहिँ तपाईँले एउटा सुइटेबल टाइटल दिन सक्नुहुनेछ है। टाइटल दिन सक्नुहुनेछ। के हुनसक्छ त तपाईँको त्यो अनुच्छेदको एउटा टाइटल तपाईँले दिन सक्नुहुनेछ। मैले दिएँ मानिसको कर्तव्य भनेर। अब तपाईँले यही 4वटा पोइन्टहरू मिलाएर लेख्नुपर्छ है। प्राकृतिक स्रोतहरूको उपयोग गर्दा मानिसले बुद्धि पुर्याउने भने जीवहरूको जीवन सङ्कटग्रस्त बन्छ। बालनालीको उत्पादनमा कमी हुनुको साथै मौसम समेत परिवर्तन देखिने मानिसले वातावरण जोगाउने प्रयत्न गर्नु आवश्यक छ भनेर सारांश लेख्न सकिन्छ। अब आयो 7 मा शब्द भण्डार। मिल्दो अर्थ छानेर जोडा मिलाऊ भनेको छ। अर्थ दिने भनेको पर्यायवाची शब्द जस्तो टिप भनेर तपाईँलाई लेख भनिएको हो है। अब छ फर्स्टमा स्वच्छ। स्वच्छ भनेको के हो? सफा हो है। स्वच्छ भनेको के हो? सफा हो। पुञ्ज भनेको के हो? रास हो। सूर्य भनेको के हो? दिवाकर नै हो। हावा भनेको वायु। जगत भनेको संसार। अब आयो विपरीतार्थ शब्द भनेको उल्टो अर्थ शब्द। विपरीतार्थको शब्दमा तपाईँलाई कहिले उल्टो अर्थ दिने शब्दहरू पनि लेख भनेर भन्न सकिन्छ। अब जीवनको के हुन्छ? अभियसली मरण हुन्छ, मृत्यु। सन्तुलनको असन्तुलन, प्राकृतिकको अप्राकृतिक भनेर लेख्न सकिन्छ। अतिवृष्टि भनेको अनावृष्टि, प्रतिकूल भनेको अनुकूल भनेर लेख्न सकिन्छ। अब आयो तलको शब्दको फेरि अर्थ भन भनेर आयो। उत्तरमा छ भुक्ष्य। भुक्ष्य भनेको के हो? बाढी पहिरो आदिबाट जमिन भासिने, बग्ने वा नासिने काम भनेलाई भुक्ष्य भनिन्छ। अब आयो संरक्षण भनेको सुरक्षा, हिफाजत। विवेक भनेको असल र खराब छुट्याउन सक्ने क्षमता भनेर लेख्न सकिन्छ। अतिवृष्टि भनेको अत्याधिक वर्षा, प्रशस्त भनेर लेख्न सकिन्छ। अब आयो बी प्लस कृतिको विकृति भए जस्ता
तल दिएका शब्दमा वि उपसर्ग लगाएर नयाँ शब्द बनाऊ भनिएको छ। अब बीमा ज्ञान जोड्ने हो भने विज्ञान, बीमा योग जोड्ने हो भने वियोग, बीमा चाहिँ तपाईँहरूले नयाँ शब्द बनाऊ भनेको छ, वियोग। अब बी प्लस कृति विकृति तलका शब्दमा बी उपसर्ग लगाए नयाँ शब्द बनाऊ भनेको छ। बी प्लस ज्ञान विज्ञान, बी प्लस योग वियोग, वी प्लस चार विचार, वी प्लस मति विमति, बी प्लस कृति विकृति भनेर लेख्न सकिन्छ। तपाईँलाई यो 4वटा क्वेसन दिएको थियो, 5वटा है। यहाँ ज्ञान पनि छ, यहाँ ज्ञान पनि छ ल। अब आयो विवेक र विवेक प्लस शील विवेकशील इक्वल्स टु भए जस्तै तलका शब्दमा शील जोडेर नयाँ शब्द बनाऊ। अब तपाईँलाई के आयो त, शील शब्द जोड भनिएको छ। कर्ममा शील जोड्दा कर्मशील, उद्यममा शील जोड्दा उद्यमशील, विचारमा शील जोड्दा विचारशील भनेर लेख्न सकिन्छ। अब आयो गतिशील, गति प्लस शील गतिशील, कल्पना प्लस शील कल्पनाशील भनेर लेख्न सकिन्छ। अब आयो कु प्लस रूप कुरूप भए जस्तै तलका शब्दमा कु उपसर्ग लगाएर नयाँ शब्द बनाऊ भनिएको छ। हामीले कार्यमा के शब्द लाउनु पर्ने छ, कार्यमा कु लगाउनु पर्ने छ, कु शब्द युज गर भनेछ। कु प्लस कार्य कुकार्य, कु प्लस कर्म कुकर्म, कु प्लस विचार कुविचार, दिन कु प्लस दिन कुदिन, कु प्लस दृष्टि कुदृष्टि भनेर लेख्न सकिन्छ हामीले है। अब आयो वातावरण प्लस इ वातावरणीय भए जस्तै तलका शब्दमा इ प्रत्यय लगाएर नयाँ शब्द बनाऊ भनेको छ। केन्द्र प्लस इय केन्द्रीय, मानव प्लस इय मानवीय, दानव प्लस इय दानवीय, स्वर्ग प्लस इय स्वर्गीय भनेर लेख्न सकिन्छ। अब आयो अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनिएको छ तपाईँहरूलाई। अब वनस्पतिलाई के कसरी गर्न सकिन्छ त, वातावरण सफा राख्नका लागि वनस्पतिको संरक्षण गर्नुपर्छ भनेर लेख्न सकिन्छ। अर्कोमा छ वातावरण, मानिसलाई बाँच्नका लागि वातावरणको आवश्यक पर्छ भनेर लेख्न सक्नुहुनेछ। विसङ्गतिमा प्राकृतिक स्रोतहरूको जथाभावी दोहन गर्दा जताततै विसङ्गति उत्पन्न हुन्छ। अर्को छ कल्पनाशील, कल्पनाशील व्यक्तिले धेरै कृतिहरूको सृजना गर्न लागेको सकिन्छ। सञ्चारमा आज सञ्चारका माध्यमले गर्दा सबैलाई एक बनाएको छ भनेर लेख्न सकिन्छ। प्रदूषणमा वातावरण प्रदूषणका कारणले मानिसले आज धेरै रोग छ। संरक्षणमा हरेक ठाउँमा वातावरणको संरक्षण गर्नुपर्छ भनेर लेख्न सकिन्छ। स्वच्छमा मानिस स्वच्छ वातावरण रम्न रुचाउँछ। अब आयो पाठ पढी तालिकामा उल्लेख भएका वर्णहरू प्रयोग भएका 5-5वटा शब्द भर भनेको छ। वर्ण प्रयोग भएका शब्दहरू ज भन्ने वर्ण, त्यसमा के छ, सञ्चालन, सञ्चार, सञ्चय, वैज्ञानिक, कञ्चन, सरस, विशेषता, कल्पनाशील, विनाश, विवेकशील, शिक्षा, विषय, सर्वश्रेष्ठ, मस्तिष्क, दूषित, विषालु, नरणमा घनिष्ठ, जीवन, वनस्पति, वन, खनिज, वातावरण, संरक्षण, प्राणी, निर्माण, शुद्धिकरण भनेर लेख्न सकिन्छ। उमा छ भूमिका, वृक्ष, प्रतिकूल, पूर्ति, प्रदूषित भनेर लेख्न सकिन्छ। वरब बानी, वृद्धि, वनचरो, बिरुवा, जडीबुटी, वातावरण, वस्तु। वामा छ वनस्पति, अवस्था र विवेक भनेर लेख्न सक्छौँ। अब आयो प्रकृति र वातावरणको व्याकरणमा हामी आइपुगेका छौँ। हामीले पाठका उत्तरहरू भाव स्पष्ट गर, शब्द भण्डार जस्ता अभ्यासहरू गऱ्यौँ। अब हामीलाई यसमा चाहिँ पदयोगको बारेमा पढ भनिएको छ। पदयोग भनेको के हो भनेर पहिला हामी पढौँ। एउटा पदमा अर्को पद गाँसिने वा जोडिने पदयोग भनिन्छ। पदयोग हुँदा ती पदमा जोडिने आउने चिन्ह वा पदलाई एउटा दिक्मा लेखिन्छ।
समस्त शब्द द्वित्व भई बनेका शब्द अकरणको न संयुक्त क्रियापदहरू अनुकरणात्मक शब्द सामान्य पक्षका कालसूचक प्रत्ययहरू आदिको पदयोग हुन्छ। उदाहरणको रूपमा लेख्न सक्नुहुनेछ, हिजोदेखि काली माटी आत्मा परक। पदयोग अब पदवियोग। एक पदमा अर्को पद नगाँसिने वा नजोडिने प्रक्रियालाई पदयोग भनिन्छ। पदयोग हुँदा ती चिन्ह वा पदलाई एउटा डिकोमा नलेखी अलग अलग डिकोमा लेखिन्छ। उदाहरणको रूपमा देखा पर्छ, शुभकामना र गर्न सक्छ। अब आयो तलका वाक्यहरू पढी करण भए अकरण र अकरण भए करणमा बदल भनेको छ। पोजिटिभ भए नेगेटिभ, नेगेटिभ भए पोजिटिभमा बदल भनेको छ। एकमा छ, मानिसले प्रकृतिलाई जोगाउन सक्छ। उत्तरमा लेख्न सक्नुहुनेछ, यो पोजिटिभ वाक्य भयो। अब यसलाई नेगेटिभमा मानिसले प्रकृतिलाई जोगाउन सक्दैन भनेर लेख्न सकिन्छ। अब अर्कोमा छ, मानिसले प्रकृतिलाई बिगारेको छ। उत्तरमा छ, मानिसले प्रकृतिलाई बिगारेको छैन। 4 नम्बरमा छ, मानवीय उन्नतिभित्र प्रकृतिको विनाश समेटिएको छैन। उत्तरमा लेख्न सक्नुहुनेछ, मानवीय उन्नतिभित्र प्रकृतिको विनाश समेटिएको छ। 5 मा छ, मस्तिष्कले सुन्दर प्रकृतिको कल्पना गर्नुपर्छ। उत्तरमा लेख्न सक्नुहुनेछ, मस्तिष्कले सुन्दर प्रकृतिको कल्पना गर्नु हुँदैन भनेर लेख्न सकिन्छ। 6 मा छ, मानिसले बुद्धिलाई बाँच्छ। उत्तरमा लेख्न सक्नुहुनेछ, मानिसले बुद्धिलाई बाँच्दैन। 7 मा छ, खानेकुरामा उघाद रसायन मिसिँदैन। उत्तरमा लेख्न सकिन्छ, खानेकुरामा अगाध रसायन मिसिन्छ भनेको नराम्रो सब्सटेन्सेसहरू। स्रोत र साधनका समानुपातिक प्रयोग गर्नुपर्छ। उत्तरमा स्रोत र साधनका समानुपातिक भनेको अल्टरनेटिभ हो, समानुपातिक प्रयोग गर्नु पर्दैन। 9 मा छ, घर र विद्यालय वरिपरि बिरुवा रोपिएको छैन। उत्तरमा लेख्न सकिन्छ, घर र विद्यालय वरिपरि बिरुवा रोपिएको छ। 9 मा छ, घर र विद्यालय वरिपरि बिरुवा रोपिएको छैन। उत्तरमा घर र विद्यालय वरिपरि बिरुवा रोपिएको छ। 10 मा छ, मानिसले वातावरणको सुरक्षा गरेका छ। उत्तरमा लेख्न सकिन्छ, मानिसले वातावरणको सुरक्षा गरेको छैन। हामीले व्याकरण पनि सक्यौँ। अब आयो पदयोग र पदवियोग भएका 10-10वटा शब्दहरू खोजेर लेख। यो चाहिँ पाठबाट लेख्नुपर्ने हो तपाईँले। अब मैले टिपेको छु, पदयोगमा सृष्टिकर्मसँगै प्रणालीभित्र संरक्षणको परिणामस्वरूप क्रियाकलाप फलस्वरूप अध्ययनशील आमासँग घरमा नाटककार तिमीलाई तलतीय। पदवियोगमा पृथ्वी वरिपरिको गर्न सक्छ देखा पर्छ उद्देश्य पूर्ति शुभ कामना न तल न माथि नेपाल सरकार जानेछ मानव धर्म रामका लागि। हामीले पाठ 9 पनि यसै प्रकारमा सकेका छौँ। अब आउने भिडियोमा हामी पाठ 10 को बारेमा हेर्छौँ र अब हामीले आउने भिडियोजहरूमा नेपाली तपाईँको सकेसम्म 19 कि 20वटा च्याप्टर्सहरू छ, हामी सबै नै सक्ने प्रयास गर्ने नै छौँ। नेपाल अनलाइन स्कुललाई माया गर्नुहोला, पढ्नुहोला। किप स्माइलिङ, टेक केयर।